कपाल काट्नु बेला चाहिँ दर्शक त कहाँ हुन्छ त गाइज होइन कपाल काट्नु छैन तेरो नाम यस्तो आयो भएर सधैँ तेरो नाम भएन नि मैले गाइज होइन सानो माइक कति हामी 8 क्लासतिर थियौँ होला हो होइन त्यो अब मेकअप गरेर अघिदेखि त नन अरे मान्छे आउन किन भेटाइदियो मलाई तिमी एउटै गफाउँछु मलाई यहाँ गाइज अहिले कहिले आउनु र अलिक जुटाउनु Hey guys, welcome back to the channel and in a brand new vlog अनि स्वागत छ तपाईलाई फेरि पनि अर्को भिडियोमा अनि म चाहिँ अस्मिता योगी हजुरहरुको सामु अर्को भिडियो लिएर आइसकेको छु इन्ट्रो बनाउन चाहिँ बिर्सेछु त्यही भएर चाहिँ भिडियो लम्बाउने प्रोसेस हो यो चाहिँ ओके लेट्स कन्टिन्यू विथ आवर भिडियो अनि आजको यो भ्लगमा चाहिँ हामी मनसाजीको कपाल काट्नेवाला छौँ मनसाजी कुकुर त मै पठाउँछु त सिधै त्यो गाइज ए अनि त्यही हो गाइज अब हामी आन्टीको पार्लर जानु लाग्यो हो अनि उसको कपाल चाहिँ अलिअलि लेयर कट काट्नु पऱ्यो अरे अलि उसलाई धेरै लामो भएर कपाल उसलाई सम्हाल्न सकेन अरे उसले त्यही भएर चाहिँ हामीले उसको कपाललाई चाहिँ चप हान्न गाइज अहिलेसम्म सिधै पार्लरमा भेटौँला है त सो गाइज वे आर रेडी मजा चाहिँ यता हुनुहुन्छ कपाल काट्नलाई उहाँको कपाल देख्नु सक्नुहुन्छ पहिला सुरु बिफोर डक्टरहरू क्या कपाल हेर्नु सक्नुहुन्छ तपाईँहरू रेपुन्जल स्टाइलको कपाल चाहिँ यहाँसम्म चाहिँ गाइज अब यो कपाल चाहिँ कति हुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ अहिलेसम्म अब चाहिँ यहाँ रेडी भएर बसेको हामी अब टाइम ल्याप्स हेर्न सक्नुहुन्छ तपाईँहरू सुनिँदैन क्या म गाइज अपडेट के दिउँ सो गाइस मेरो चाहिँ लेयर कट हुँदैछ होइन अब त्यस्तै बोल्नु यस गाइज उहाँको चाहिँ लेयर कट मैले आधी जति त्यो सकाइसकेँ अगाडि अलिअलि बाँकी छ गाइज अगाडि नि हानौँ न यस्तो टाइपको यहाँबाट तर तिम्रो त्यो चुडो यहाँबाट सुरु है तिमीले अस्ति यहाँ काटेर यस्तो बिजो भयो भने मलाई लामो कहिले तेरो नाम यस्तो आयो भएर सधैँ तेरो नाम भएन नि मैले गाइज होइन सानो माइक कति हामी 8 क्लासतिर थियौँ होला सन्जनी भन्ने एकजना साथीको चाहिँ ट्रान्सफर्मेसन खतरा थियो तर सन्जु भनेको कपाल के अरे कपालमा थियो त्यसपछि यहाँसम्म पुऱ्यायो ढाडसम्म ढाडबाट यहाँ चाहिँ सोल्डरसम्म पुऱ्यायो सोल्डरबाट यहाँ पुऱ्यायो घाँटीसम्म स्कुलमै बसेर त्यही त दिनको दिन म त चेन्ज कसरी आउँछु सन्जुको भनेर छक्क पऱ्यो क्या नबिनीले पो भने त पेपरमा काट्दै डस्टबिन हाल्नु सबै फाल्छ नि भनेर सुनाउँथ्यो कि मलाई त्यति होइन त्यतिखेर त्यसलाई कस्तो जोस चलायो क्या कटिसकेपछि त्यो रिग्रेट भयो क्या त्यसलाई त्यो माथि यहाँ घाँटीसम्म पुग्दासम्म केही भएको थिएन कि अनि त्यसको 1 महिनापछि चाहिँ घाँटी भित्रको बाल भनेर कि अनि तर उसको लास्टै छिटो बढ्छ है त्यसको बाद 1 महिनामा 1 लेन्थभन्दा बढी 2 दिन बढ्छ होला टाढै बढ्छ त खाएको सबै कपालमा त्यसको हो तर ज्यान अझै सुकेछ उसको बिचरा अस्ति भेटेको थिएँ म झन् पातलो भए जस्तो लाग्यो अब के होइन खै मलाई चाहिँ त्यस्तो लाग्यो होला नि अनि अरू भन के छ गाइजहरूलाई सुनौ गाइजहरू केही छैन सोनाम र सार्वक तपाईँहरू इन्जोय गरिरहनु होला हामी त यहाँ इन्जोय गर्न पनि पाइँदैन के गर्नु साथी बिजी भएपछि इन्जोय गर्न पाइँदैन के साथी कामै काम छ यहाँ अस्मिता साथीको स्कुलमा जानुपर्छ बिचरालाई के गर्नु म त त्यो छुट्टीतिर चाहिँ रिग्रेट गर्छु कि बेकारमा छोडेछु स्कुल भनेर यस्तो दिक्क लाग्छ नि यार तिमीहरूलाई चाहिँ स्कुलमा बोलाउँछ नि त आर्ट एन्ड क्राफ्ट गरेर एटलिस्ट गफ त गर्छ नि त अनि म त्यही सोचेर कस्तो रुन मन लाग्छ कि मलाई बेकार स्कुल छोडे चाहिँ थुक्क जस्तो हुन्छ छुट्टी भयो छुट्टी भयो बेला अरू बेला त फेरि मजा आउँछ कि आफ्नो स्कुल छोडेछु या जानु परेन खुसी लाग्यो त्यही त्यस्तो चेन्ज अफ मोड छिटै छुट्टी भयो भने जानुपर्छ सो गाइज म चाहिँ मल्टी ट्यालेन्टेड हो होइन यहाँ गीत पनि गाइरहनु भएको छ कपाल पनि काटिरहनु हुन्छ यस्तो ट्यालेन्ट तपाईँले कहाँ देख्न सक्नुहुन्छ अब अलिक क्रम गरेर हाल न मेरो बिजोक चाहिँ ननिकाल है मान्छेको किन बिगार तैँले मेकअपवाला भिडियो हेरेको छ होइन कपाल किन बिगार्दै भने त्यसले अनुहार किन बिगार्दै तिम्रो बेइज्जत गरेर गयो कि मेरो तारिफ गरेर गयो गजब बेइज्जती है तारिफ गरेर भनेपछि त्यसलाई म नेचुरल राम्रो लाग्दो रहेछ
हो होइन त्यो अब मेकअप गरेर अघि देखिन्छ नि त अनुहारै अनि मान्छे अनुहार किन बिगार्दै मलाई त्यस्तो सोध्यो भने एक्चुअली फिटी रहेछ त्यसले तारिफ गरेको म चाहिँ पोजिटिभ मात्रै हेर्ने हो कि टेक एभ्रिथिङ पोजिटिभली यसले हेऱ्यो भने फेरि त्यहाँबाट झट्टा रहन्छ मलाई सुन्देशले हेरिदियो कि एकछिन नहरू अब सिरियस हुनुपर्छ गाइड यहाँनिर आइसकेपछि कहिले पास गर त कहिले रिहेर्सल फेरि यस्तो तरिकाले तिमी क्या सिरियस भएन कि क्या गुन्डा बने गएर त्यो एउटा मिम देखेको थिएँ कि मैले के अरे एउटा सिब्लिङ्स हुन्छ होइन केटाले चाहिँ गेम खेलेर हुन्छ होइन अनि भन्दो रहेछ एउटा वर्ड भन्दो रहेछ अनि के भन्छ बहिनीले चाहिँ भने के अरे माई ब्रदर कल मी प्रिटी टुडे भन्छ होइन अनि जो चाहिँ आई डिडन्ट कल यु प्रिटी आई सेड यु आर प्रिटी एनोइङ भन्छ आई ओन्ली टेक पोजिटिभ थिङ्स भन्छ कि त्यो बहिनी चाहिँ प्रिटी अनोइङ लिसन पोजिटिभ थिङ्स आई ओन्ली लिसन पोजिटिभ थिङ भनेर खुसी भएर चाहिँ उफ्रिरहन्छ कि पुरै त्यो चाहिँ फर्स्ट भ्युवर होइन होला है मै होला नाटक गर्छु तिमी एउटै गफान्छ मलाई यहाँ गाइज अहिले कहिले अनुहार अगाडि गएर जुटाउनु हरामी हो बेटा के को फर्स्ट भ्युवर त्यो मेकअप ट्युटोरियलको चाहिँ खै थाहा भएन तर फर्स्ट भिडियो मैले पाउने भिडियो हेर्छु र मेरो फर्स्ट टाइम मैले मैले चाहिँ अब तिमीले त्यसरी पार्टिसन गरेर गर्यो है अब यो मैले तिमीलाई अर्को सजिलो टेक्निक कस्तो छ भने ट्याक्कै यति कपाललाई लिने होइन अलिकति छोटो बनाउनु पऱ्यो नि तँलाई होइन माथि यता जे देखेको छ काट्ने तरिका त्यही हो अलि एक्स्ट्राले प्र्याक्टिस गऱ्यो भने पनि हो होइन अब अझ सजिलो तिमीलाई त गाह्रो भयो नि त त्यो सजिलो टेक्निक हो नि त होइन यो चाहिँ इजी फास्ट खालको टेक्निक हुन्छ नि त होइन सो गाइज अघि चाहिँ उता देखाउनु मिलेन त्यही भएर मैले यहाँबाट देखाइदिएको कतिको देख्नुभयो तपाईँले होइन त्यो लेयर कट उसको चाहिँ कपाल यति थियो पहिला अहिले यता यसो लेयर कट काटेर लग जमिना मन छ सो गाइज उता उता गाइज हाम्रो चाहिँ बदाम खाएको अघि बदामको जुस त्यही भएर देखाउन राखेको मैले अनि त्यसपछि के भन्नु थियो मैले ए अघि त्यहाँ उता के भन्छ काट्ने बेला काट्यो अनि कुदिहाल्यो क्या आज ढिलो भइरहेछ स्कुलमा छ नि त जानु पर्ने अनि ढिलो भयो त्यही भएर चाहिँ अब हामी चाहिँ साँच्चै नै भएर कुद्दैछौँ अनि यो गाइज आजको भ्लग चाहिँ यस्तै भयो अनि कपाल काटेको अलिअलि अब कहिले आउँछ यो भ्लग अब कहिले हाल्छु मैले त्यतिखेर आउँछु यस्तै अब कहिले हाल्छु मैले अब मिलाएर त्यतिखेर आउँछ त्यो चाहिँ कपाल बाँध्दाखेरि छैन कपाल काट्नु बेला चाहिँ 10 बजे त कहाँ हुन्छ त गाइज होइन कपाल काट्नु छैन हो कि मतलब लाग्यो क्या मलाई यत्रो कपाल हुँदैन बाँध्दाखेरि राम्रो छ यस गाइज आजको लागि चाहिँ भ्लग यति नै भयो होइन यो कपाल काटे मात्रै भइरहेको छ आज चाहिँ सो होप्सो तपाईँलाई चाहिँ यो भ्लग पनि मन पर्यो होला सो टिल देन किप वाचिङ एन्ड लभिङ मी पिस आउट